युमा कोरियन भाषा युट्युब च्यानल साथै युमा कोरियन भाषा फेसबुक पेज पनि छ र यो पेजमा हामी आउने दिनहरुमा सिप बिल्डिङको नयाँ क्वेशन साथै अरु धेरै क्वेशनसँगै ईपीएस टपिकका जानकारीहरु पनि दिने छौं अनि हामीले दिएका क्वेशनहरु सोल्भ गर्ने तरिका हामी हाम्रो युट्युब च्यानलमा केही समयपछि भिडियो सहित वर्णन गर्ने छौं अनिहोस्यो यरबन्दुरी छल्जिनेसयो नमस्कार सबैजनालाई सन्चै हुनुहुन्छ आशा गर्छु तपाईँहरू सबैजनालाई सन्चै छ भन्ने र आज चाहिँ हामी फेरि नेक्स्ट क्लास सुरु गर्दैछौँ जसमा चाहिँ आज हाम्रो क्लासको एम छ स्वर वर्ण यानि कि हाम्रो यो हाङ्गुलको 21 स्वर वर्णहरू कस्ता छन् र ती कता कसरी लेख्ने त्यसका लेखाइका विधिहरू कस्ता छन् भन्ने कुरालाई हामी मध्यनजर गर्छौँ जसमा चाहिँ हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ व्यञ्जन वर्ण यानि कि 19 व्यञ्जन वर्ण जसमा चाहिँ 14 एकल थिए भने 5 डबल थिए ती कुरालाई हेरिसकेका छौँ र त्यसलाई कसरी लेख्ने अन्त त्यसलाई सरल तरिकाले कसरी मेमोराइज गर्ने भन्ने जस्ता कुराहरूलाई पनि हामीले हेरिसकेका छौँ अब त्यसलाई नै आधारित राखेर हामी दिनहुँ प्र्याक्टिस गऱ्यौँ भने अझ हामी पुग्त हुँदै जान्छौँ मैले तपाईँलाई पहिला पनि अवगत गरिसकेको छु होला कोरियन भाषा भनेको चाहिँ आयो भनेर छोडियो अथवा आएन भनेर छोडियो भने त्यो जटिल हुँदै जान्छ त्यसलाई आयो भने पनि प्र्याक्टिस गर्ने आएन भने पनि झनै प्र्याक्टिस गर्ने प्र्याक्टिस गरिराख्दाखेरि एक दिन हामी सफल हुन्छौँ यो अर्काको भाषा हो अर्काको लेखाइ भए त हो तर हामीलाई चाहिँ के सहज छ भने हामी नेपाली स्टुडेन्टहरूलाई चाहिँ उच्चारण विधि सेम भएको र लेखाइ पनि त्यस्तो जटिल नभएको जुन चाहिँ हामी पहिला कुनै रूपमा लेख्थ्यौँ र अहिले चाहिँ हामी त्यही रूप भएको लेखाइलाई चाहिँ कोरियन हिसाबले चाहिँ नामाकरण मात्रै गर्दैछौँ जसले गर्दाखेरि हामीले चाहिँ एकछिन बाहने पर्नको लागि पनि प्र्याक्टिस गर्न पर्छ है त चिन्न त चिन्यौँ हामीले तर हामीलाई त्यो अझै पनि पुरानो बानी नहट्न सक्छ त्यही भएर त्यसलाई चाहिँ हामीले चाहिँ बाहने पार्नको लागि दिनहुँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ जसमा चाहिँ अब ठिक छ अब हामी सुरु गरिहालौँ हाम्रो स्वर वर्णहरू जुन 21 छन् त्यसमा पनि हामीले मैले चार्टमा देखाएको थिएँ तपाईँलाई जसमा त्यो पनि एकल र डबल गरेर बाँडिएको छ एकल 10 छन् भने डबल चाहिँ 11 छन् फलस्वरूप आज चाहिँ हामी सबैभन्दा पहिला एकललाई चिन्छौँ किनभने एकलकै सहयोगबाट चाहिँ हामी चाहिँ डबललाई पनि निर्माणित गर्न सक्छौँ र त्यो कसरी निर्माण भयो भन्ने कुरा पनि म तपाईँलाई यो एकल चिनाइसकेपछि र यो एकलमा तपाईँहरू पोख्त भइसकेपछि पक्कै पनि यसलाई चाहिँ तपाईँले सहज तरिकाले बुझ्नुहुन्छ त्यही भएर हरेक स्टेप स्टेप सिक्नुपर्ने हुन्छ त्यही भएर तपाईँले फर्स्टमा यो एकललाई राम्ररी सिक्नुभएको छ राम्ररी जान्नुभएको छ भने अटोमेटिकली तपाईँलाई डबल पनि राम्रो आउँछ है त्यसो भने तपाईँ 0 लेभलदेखि सुरु गरिदिनुहुन्छ अथवा तपाईँहरू कन्फ्युज हुनुहुन्छ अझै पनि तपाईँलाई त्यो डबलहरू आइरहेको छैन भने पहिला तपाईँले यो एकल आज जुन भएछ त्यसलाई चाहिँ पोख्त बनाउनुहोस् त्यसलाई चाहिँ प्र्याक्टिस गरेर अझ राम्रो बनाउनुहोस् अनि त्यो बनाइसकेपछि हामीले त्यो कसरी बन्यो त त्यो हेर्छौँ कहाँबाट आयो कुन कुन एकल एकल बन मिलेर चाहिँ डबल बनिएको हो त्यस्तो कुराहरू पनि हेर्छौँ त्यही भएर सबैभन्दा फर्स्टमा हामीलाई चाहिने हो एकल स्वर वर्ण जसको रूप चाहिँ कस्तो हुन्छ भन्ने कुरा हामी हेर्न आँटेको छौँ अब सुरु गर्छौँ ल हामी सबैभन्दा पहिला हेर्ने एकल स्वर वर्ण जसमा 10 छन् अब यो एकल स्वर वर्णको कुरा गर्दाखेरि चाहिँ यो वास्तवमा हाम्रो नेपालीमा चाहिँ अब जस्तो ओके स्वर वर्ण पहिला हामी स्वर वर्णमा जानौँ स्वर वर्ण कति स्टुडेन्टहरूलाई थाहा छ कति स्टुडेन्टहरूलाई थाहा छैन कति सिक्न खोजिराख्नु भएको लाइक थाहा नभाउनु सक्छ स्वर वर्ण भनेको चाहिँ कुनै पनि अक्षर अथवा कुनै पनि वर्णलाई चाहिँ यदि स्वर तानेर उच्चारण गर्नुपर्छ भने त्यस्ता वर्णहरूलाई चाहिँ हामीले चाहिँ स्वर वर्ण भनेर चिन्छौँ जस्तै अ आ इ उ जस्तै हामी अ आ इ इ उ उ भनेर हामी चाहिँ यसरी चाहिँ पढ्दैनौँ हामी चाहिँ अ आ इ यसरी अलिक अलिकति स्वर तान्नुपर्ने हुन्छ त्यो त्यस्ता वर्णहरूलाई चाहिँ हामी चाहिँ स्वर वर्णमा मान्छौँ है हाम्रो अब नेपालीमा चाहिँ हाम्रो नेपाली वर्णमा चाहिँ लगभग एकल डबल भन्ने त्यस्ता छैनन् तर कोरियामा चाहिँ एकल र डबल भएको कारणले गर्दाखेरि हामी अब कोरियन पढ्न गइरहेको कारणले गर्दाखेरि हामी कोरियन स्टाइलमै जाने भएको कारणले सबैभन्दा पहिला हामी चाहिँ एकल पढ्न गइरहेको छौँ यो पढ्ने अब विधिगत हिसाबले जाने हो भने चाहिँ कस्तो छ भने
अब कोरियाली स्टाइलमै जाने भने यो अ या आया य या हो यस्तो टाइपले म्याक्सिमम अब त्यस्तै तरिकाले पढिएको होला त्यस्तै तरिकाले चाहिँ देखमा होला तर म चाहिँ फेरि कस्तो तरिकाले पढाउँदैछु भने जुन हाम्रो नेपालीमा उच्चारण गर्दाखेरि हामी एउटा ट्रेन्ड बसेको छ जस्तै हामी अ आ इ ऊ हो यसरी पढेर आइरहेछौँ भने किन त्यो टाइपमा चाहिँ हामी नगर्ने त त्यो टाइपमा भयो भने अझै हामीलाई सहज पो हुन्छ कि हामीलाई चाहिँ जुन एउटा ट्रेन्ड बसेको छ हाम्रो दिमागमा त्यो अनुसारले हामी गयौँ र यो लेखाइ विधि चाहिँ हामीले चिन्यौँ भने चाहिँ बा त्यो पो सहज हुन्छ कि भनेर चाहिँ यो तरिकाले चाहिँ म मैले सिक्दाखेरि मलाई यो पनि सहज लाग्यो यो पनि बेटर लाग्यो हुनु त तपाईँले यदि सिक्नु भएको छ अया आया सिक्नु भएको छ भने त्यो पनि ठिकै हो तर यो विधिवत गयो भने पनि एक हिसाबले चाहिँ सजिलै हुँदो रहेछ भन्ने जस्तो लागेर मैले चाहिँ सिकेँ र सिक्दाखेरि मलाई चाहिँ सजिलै लाग्यो अब तपाईँलाई पनि हेरौँ कतिको सजिलो लाग्छ अब मैले क्लासमा पढाउँदाखेरि अथवा कसैलाई बुझाउँदा चाहिँ म एउटा कहानीमा बाँधेर पढाइरहेको हुन्छु त्यो अलिक जुन अझै धेरै लामो हुन्छ त्यो कहानीमा आबद्ध भयो भने अझै सजिलो हुन्छ अब म क्लासहरूमा चाहिँ त्यसरी पढाइ हाल्छु तर अब युट्युब यहाँनिर भिडियोमा चाहिँ अब त्यो बनाउँदाखेरि चाहिँ लामो हुन जान्छ होला जसले गर्दा तपाईँलाई बोरिङ पनि हुनसक्छ होला तर मैले तपाईँलाई चाहिँ सरल हिसाबले चाहिँ कहानी नभने तापनि एउटा कुन लेटर हो जुन लेटरले चाहिँ सारा एकल वर्णलाई चाहिँ चिनाउँदछ भन्ने कुरा चाहिँ म यहाँ अहिले भन्न आँटिरहेको छु र त्यही कुरा त्यही एकल स्वर वर्ण बनाउने त्यो एउटा शब्द चाहिँ कुन हो र त्यसलाई कसरी लेख्ने कसरी कता लेख्दा अथवा कता लाँदाखेरि चाहिँ त्यो त्यसले चाहिँ अ आई भन्दै गर बनाउँछ भन्ने कुरा चाहिँ आज हामी हेर्दैछौँ है त ल यो पनि सरल छ एउटै मात्रै अक्षर हो त्यो अक्षर हो यो हेर्नुहोस् त तपाईँले कतिचोटि लेख्नु भयो होला यो धेरैचोटि लेखेको अक्षर तपाईँले लेख्नुभएको अक्षर यो हो लगभग तपाईँले थाहा पाउन सक्नु होला यो हो टी के हो त टी यो टी भन्ने अक्षरलाई यानि कि यो टी भन्ने अक्षर हामी जुनलाई अगाडि पढ्दै थियौँ अब योभन्दा अगाडि यो हाङ्गुलभन्दा अगाडि यसलाई हामी टी भन्थ्यौँ भने अब यही टी अक्षरलाई चाहिँ हामीले विभिन्न रूप लियौँ भने कहिले यता पल्टाउने कहिले उता पल्टाउने यानि कि त्यसलाई चाहिँ हामीले रूप बदल्दै गऱ्यौँ भने चाहिँ क्रमशः हामीले अआई बनाउन पनि सक्छौँ तर कतापट्टि फर्किँदा के हुने कतापट्टि फर्किँदा के हुने के गर्दा के हुने भन्ने कुरा चाहिँ हामीले क्रमशः यहाँ लाइ नै गर्दै जान्छौँ त्यो गर्दै गऱ्यौँ भने चाहिँ तपाईँलाई सजिलो पनि हुन्छ स्मरण गर्नु पनि सक्छ र त्यही अनुरूप हामी अआई पनि भन्दै जान्छौँ र त्यही अनुरूप चाहिँ यो दसवटा स्वर वर्ण लेख्दाखेरि सबैभन्दा पहिला यो टी भन्ने अक्षरलाई टी अक्षरलाई तपाईँले चाहिँ घुट्टाइदिन सक्नुहुन्छ भन्नाले उल्टाइदिन सक्नुहुन्छ उसको चाहिँ यतापट्टि टाउको यानि कि यहाँ यो टीको चाहिँ खुट्टा समातेर चाहिँ यसलाई चाहिँ तपाईँले यसरी पल्टाइदिनुहोस् एकचोटि यहाँ कि उसको यो टाउको छ जुन यो टाउको छ यो टाउकोलाई चाहिँ तपाईँले चाहिँ यता दायाँपट्टि पल्टाइदिनुहोस् जसले गर्दा दायाँपट्टि सुताउँदाखेरि यो चाहिँ यस्तो रूप आउन जान्छ र फेरि यो टीलाई जसलाई चाहिँ यतापट्टि पल्टाउनु भएको छ त्यसलाई फेरि उल्टो बायाँपट्टि पल्टाइदिनुहोस् कतापट्टि अरे बायाँपट्टि एकचोटि सबैभन्दा फर्स्टमा दायाँपट्टि पल्टाइदिने अनि त्यहाँदेखि दोस्रोचोटि चाहिँ यता बायाँपट्टि पल्टाइदिने अनि त्यसपछि चाहिँ तपाईँले यति गरिसकेपछि तपाईँले चाहिँ फेरि एकचोटि यसलाई चाहिँ टाउको हटाएर जिउ मात्रै राखिदिनुहोस् के अरे जिउ मात्रै राखिदिनुहोस् टाउको चुडाइदिनुहोस् टाउको चाहिँ नराखिदिनुहोस् यानिकि फर्स्टमा फर्स्ट टाइम तपाईँले दायाँपट्टि पल्टाइदिने अनि फेरि त्यसलाई उल्टोपट्टि गरेर बायाँपट्टि पल्टाइदिने अनि टाउकै चुडाइदिने टाउको चुडाएर जिउ मात्रै राख्ने अनि त्यो टाउको चुडाएको टाउको चाहिँ फेरि यता फाल्दाखेरि यहाँ मुनि आइपुग्दो रहेछ कहाँ आइपुग्दो रहेछ यहाँ मुनि है एकचोटि यता पल्टाइदिनुहोस् दायाँपट्टि फेरि बायाँपट्टि पल्टाइदिनुहोस् अनि टाउकै चुडाइदिनुहोस् जिउ मात्रै आयो अनि त्यो टाउको फालिदिनुहोस् कहाँ आयो यहाँ आयो त्यसपछि फेरि एकचोटि त्यो टाउको चुटाइसकेपछि फेरि अर्कोचोटि स्टेपमा आउँदा चाहिँ जस्ताको त्यस्तै जोडिदिनुहोस् के अरे जस्ताको त्यस्तै जोडिदिनुहोस् यो जोडिसकेपछि फेरि अन्तिम यो छैटौँ यो पहिलो दोस्रो तेस्रो चौथो पाँचौँमा चाहिँ हामीले यसलाई फेरि जोड्छौँ अनि लास्टमा फेरि त्यसलाई चाहिँ एकचोटि अर्को रूप दिँदा चाहिँ हामीले यसलाई चाहिँ घोप्टाइदिन्छौँ के अरे घोप्टाइदिन्छौँ यसरी घोप्ट्याउने हेर्नुहोस् त प्रत्येक एउटा हामीले चेन्ज गर्छौँ उसको रूपलाई यो टीको रूपलाई हामीले चेन्ज गऱ्यौँ भने मात्रै यो चाहिँ हाम्रो एकल स्वर वर्णको चाहिँ रूपहरू दिन थाल्छ फलस्वरूप चाहिँ सबैभन्दा पहिला हामीले यो टीलाई चाहिँ दायाँपट्टि पल्टाइदिने अनि
दोस्रो पल्टामा चाहिँ फेरि बायाँपट्टि पल्टाइदिने अनि तेस्रो चोटि चाहिँ टाउकै चुडाइदिने त्यहाँदेखि टाउको यहाँ फ्यालिदिने अनि फेरि पाँचौँ चोटिमा त्यसलाई एकदम मिलाइदिने जस्ता त्यस्तै राखिदिने यानि कि त्यसलाई चाहिँ टी हामीले जुन पहिलो स्टेप गर्थ्यो त्यही टी बनाइदिने अनि त्यसपछि फेरि अर्को स्टेपमा चाहिँ हामीले त्यसलाई उँधो मुन्टो घोप्टाइदिने के गर्ने अरे उँधो मुन्टो घोप्टाइदिने भनेपछि फर्स्टमा तपाईँले यदि दायाँपट्टि टाउको पल्टाइदिनु भयो उसको टाउको पल्टाइदिनु भयो भने यो हुन जान्छ अ के अरे अ याद गर्नुहोस् है दायाँपट्टि टाउको पल्ट्यो भने त्यो के हुँदो रहेछ अ अनि हामीले नेपाली यो चाहिँ वर्णमालामा चाहिँ अ भनिसकेपछि के आउँछ त दोस्रो के आउँछ दोस्रो आ के हो त आ भनेपछि अब हामीलाई थाहा छ अ पछाडि पके पनि आ त आउँछ तर आ भनेर लेख्नको लागि चाहिँ अब कोरियामा चाहिँ तपाईँले के याद गर्नु पऱ्यो भने यो दायाँपट्टि पल्टाएको टीलाई अ भन्छ भने अब त्यही उल्टो बायाँपट्टि पल्टाएकोलाई चाहिँ के भन्दो रहेछ त आ के भन्दो रहेछ आ यो अ आ इ हुँदै जान्छौँ है हामी त्यसरी नेपाली वर्णमा नै जान्छौँ है हामीले कोरियनको जस्तो अ या आया भनेर मैले सिकाइरहेको छुइनँ तपाईँलाई यो सजिलो किन हुन्छ जस्तो लाग्छ भने तपाईँले पहिले पनि अ आ इ पढिरहनु मन छ त्यही अनुसार हामी गयौँ र त्यो अनुसारमा जाँदाखेरि चाहिँ अ चाहिँ कस्तो हुन्छ आ चाहिँ कस्तो हुन्छ भन्ने पनि फेरि सजिलो छ हेर्नुहोस् पहिलो अलाई हामीले दायाँपट्टि पल्टायौँ भने जसलाई जस उल्टो बनाएर बायाँपट्टि पल्टायौँ त्यो चाहिँ के हुन्छ आ हुन्छ टाउको बायाँपट्टि भएको आ टाउको दायाँपट्टि भएको अ यसरी पनि स्मरण गर्न सकिन्छ हामीले दायाँपट्टि भएको टाउको अ बायाँपट्टि टाउको भएको आ हो यसरी पनि लेख्न सक्छौँ अन्त टाउको नभएको के हो त अ आ अब के आउँछ त हाम्रो नेपालीमा इ आउँछ ओके नि त अ आ इ भनेपछि यो टाउको नभएको चाहिँ के रहेछ इ के रहेछ टाउको नभएको इ तर अब अ आ इ अब फेरि अब तपाईँले नेपाली व्याक नेपाली यो वर्णमाला अनुसार पढ्नुहुन्छ भने यो त फेरि ई नै आउने हुन्छ तर कोरियामा चाहिँ एउटा मात्रै ई हुन्छ के हुन्छ अरे एउटा मात्रै ई छ कोरियामा चाहिँ एउटा मात्रै ई भएको कारणले गर्दाखेरि दुईवटा ई लेख्न पाइएन भनेपछि अ आ ई अब नेपाली वर्णअनुसार फेरि यहाँ ई हुनुपर्ने तर कोरियामा एउटा मात्रै ई हुन्छ त्यसो भने एउटा मात्रै ई भएपछि अब बाँकी रहेकोमा चाहिँ यो टाउको मात्रै भएको चाहिँ अब हेर्नुहोस् त अ आ ई एउटा ई हुँदैन त्यसपछि के हुन्छ त उ के आयो उ भनेपछि यो के आयो उ यो टाउको मात्रै भएको उ रहेछ अनि फेरि जस्ताको त्यस्तै टी बनाउनु भयो भने जस्ताको त्यस्तै टी बनाउनु भयो भने त्यो चाहिँ अर्को उ के अरे अर्को ऊ यो अर्को ऊ किनभने दुईवटा ऊ हो किन कोरियामा चाहिँ दुईवटा ऊ छ है नेपालमा पनि दुईवटा ऊ छ किनभने अ आ इ एउटा इ छैन त्यसपछि ऊ भनेपछि यसरी ऊ आयो अनि त्यसपछि यदि त्यही अवस्था त्यही टीलाई चाहिँ उँधो मुन्टो पार्नुभयो भने के अरे उँधो मुन्टो पार्नुभयो भने त्यो चाहिँ के हुन्छ ओ के भयो त्यो चाहिँ हुन्छ ओ अब यसलाई चाहिँ हामीले प्र्याक्टिस गर्दाखेरि दायाँपट्टि टाउको भएको है हेर्नुहोस् त दायाँपट्टि टाउको भएको टाउको भएको भएको टी चाहिँ के हो त यो चाहिँ अ अनि यो बायाँपट्टि टाउको भएको भएको के हो त टी चाहिँ आ के हो त आ है त अनि यो चाहिँ जिउ मात्रै अथवा टाउको नभएको टाउको नभएको चाहिँ के हो त त्यो चाहिँ इ यो चाहिँ आ यो चाहिँ अ अनि टाउको नभएको चाहिँ के हो त यो चाहिँ इ अनि टाउको मात्रै भएको टाउको मात्रै भएको चाहिँ के हो त त्यो चाहिँ ओ अनि फेरि पुरा टी चाहिँ के हो त त्यो चाहिँ अर्को ओ के अरे अर्को ओ अनि त्यही टीलाई घोप्टो
अथवा घोप्टोटीलाई घोप्टोटीलाई अथवा यसरी भनौँ न अझै सजिलो चिन्नको लागि तपाईँलाई बुझ्नको लागि यसलाई चाहिँ घोप्टोटी के अरे घोप्टोटी चाहिँ के हो त यो चाहिँ अबदेखि ओ के हो ओ यसरी तपाईँले यसलाई स्मरण गर्नको लागि चाहिँ यसरी पनि चिन्न सक्नुभयो हेर्नुहोस् है दायाँपट्टि टाउको भएको यानि कि दायाँपट्टि टाउको लग्यो भने चाहिँ के भयो त अ अनि बायाँपट्टि टाउको भएको भयो भने चाहिँ के हो त आ अनि टाउको नभएको चाहिँ यानि कि टाउको नभएको चाहिँ के हो त इ अनि टाउको मात्रै भएको चाहिँ के हो त उ अनि फेरि पुरा टी चाहिँ के हो त ऊ अर्को ऊ अनि घोप्टोटी चाहिँ के हो त ओ हो यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ यसलाई स्मरण गर्नको लागि यो पनि हुन्छ र अब यहाँ त एक दुई तिन चार पाँच छवटा मात्रै भयो तर हामीलाई चाहिएको छ दसवटा अब यो दसवटा चाहिँ कसरी बन्छ भने अब यसको चाहिँ हामीले अर्को चारवटाको जन्म चाहिँ कसरी गर्नुपर्छ भने जहाँनिर टाउको सहित भएको टी छ जुन जुन अवस्थामा यदि टाउको सहित भएको टी छ भने त्यसको चाहिँ हामीले कपी गर्नुपर्छ अर्थात् टाउको नभएको यानि अथवा जिउ नभएको यानि कि टाउको र जिउ नभएको लाई चाहिँ हामीले कपी गर्न मिलेन त्योदेखि बाहेक अरू जहाँनिर टाउको र जिउ सँगै टाँसिएर अर्को यानि कि स्वर बढ्नको चाहिँ पहिचान भएको छ अथवा स्वर जन्म स्वर बढ्नको चाहिँ एउटा जन्म भएको छ त्यसै त्यसैको चाहिँ हामीले कपी गर्नु पुग्न गर्नुपर्छ र त्यसलाई नयाँ नाम दिन थाल्नुपर्छ र त्यो नयाँ नाम दिन अगाडि हामीले एउटा काम पनि गर्नुपर्छ त्यो पनि हामीले याद गर्नुपर्छ हेर्नुहोस् त त्यसो भने यसको जिउ छ टाउको पनि छ भनेपछि यो जिउ र टाउको सबै भएको छ भने यसलाई हामीले कपी गर्न पाइयो भनेपछि यो भयो एउटा अब यसको पनि जिउ यहाँ टाउको पनि छ जिउ पनि छ भनेपछि यो पुरा यानि कि टाउको र जिउ नै भएको यो चाहिँ एउटा टी हो जसले गर्दा यसको पनि हामीले कपी गर्न पाइयो तर हेर्नुहोस् त यो ईको टाउको छ त छैन टाउको छैन भने हामीले कपी गर्न पाइएन अब यहाँ फेरि हेर्नुहोस् अर्को ऊको हेर्नुहोस् त यहाँनिर टाउको छ तर जिउ छैन भनेपछि यो दुईवटाको हामीले कपी गर्न पाइएन तर अब फेरि यहाँ मुनि हेर्नुहोस् त यहाँ टाउको छ यहाँ जिउ छ यहाँ टाउको र जिउ दुइटै छ भने फेरि यसको पनि हामीले कपी गर्न पाइयो यसको कपी पनि गर्न पाइयो फेरि अर्को पनि हेर्दाखेरि यहाँ पनि जिउ छ यहाँ पनि टाउको छ भनेपछि सँगै भएको छन् भने यसको पनि जस्ताको त्यस्तै हामीले कपी गर्न पाइयो हो कपी गर्न पाइयो भनेपछि अब यहाँ हामीले बुझ्नुपर्ने कुरा यो दुईवटाको चाहिँ कपी गर्न पाइएन अर्को चाहिँ सबै अरूमा चाहिँ टाउको र जिउ भएको कारणले गर्दाखेरि यसको कपी गर्न पाइयो भनेपछि अब यसमा चाहिँ हामीले गर्नुपर्ने कुरा के हो भने यो दोस्रो कपी हो नि त यसको चाहिँ यहाँ आयो नि त कपी होइन यसको चाहिँ सेकेन्ड कपी हो नि त यो यसको फर्स्ट कपी हो यो सेकेन्ड कपी हो त्यही भएर सेकेन्ड कपी हो भनेर चिनाउनलाई चाहिँ प्रत्येकमा दुईवटा दुईवटा धर्का तानिदिनुहोस् है यो सेकेन्ड कपी यो सेकेन्ड कपी यो चाहिँ दोस्रो कपी अनि यो पनि के हो त दोस्रो कपी यसरी दोस्रो कपी भनेर यो फर्स्ट कपी यो सेकेन्ड कपी भन्नको लागि हामीले चिनाउन लागि यहाँ चाहिँ दुईवटा धर्का तान्दै यानि कि एउटा अलरेडी अटोमेटिकली त्यहीँ थियो अनि प्लस एउटा गरेपछि अब यहाँ दुईवटा यहाँ दुईवटा यहाँ दुईवटा यहाँ दुईवटा किनभने यो सेकेन्ड कपी हो भनेर हामीले चिनायौँ भने अब यसरी चिनाइसकेपछि यो चाहिँ हुन जान्छ य यो चाहिँ हुन जान्छ या अनि यो चाहिँ हुन जान्छ यो अनि यो पनि हुन जान्छ यो भन्न जान्छ हो यसरी तपाईँले चाहिँ अर्को चारवटा अक्षरको चाहिँ यसरी हामीले गर्न सक्छौँ है त नयाँ बनिएको चाहिँ चारवटा चाहिँ कहाँबाट बनियो त कसरी बनियो त भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस् त यो अ छ नि यानि कि अमा हामीले दायाँपट्टि टाउको भएको चाहिँ के हो त अ भनेपछि टाउको कताबाट छ दायाँपट्टि दायाँपट्टि टाउको भएको अ बायाँपट्टि टाउको भएको आ टाउको नभएको इ टाउको मात्रै भएको उ अनि फेरि पुरा टी भएको त्यो अर्को उ अनि यहाँनिर चाहिँ घोप्टो टी चाहिँ के हो त ओ भनेपछि यहाँ हामीले यसरी बुझ्नुपर्ने कुरा चाहिँ यसरी स्मरण गर्न सकियो हेर्नुहोस् त फेरि पुरा टी चाहिँ अर्को उ टाउको मात्रै भएको चाहिँ ऊ होइन यसरी भन्न सकियो अब यसमा चाहिँ हामीले चाहिँ
अर्को त्यसैको चाहिँ हामीले यदि टाउको र जिउसँगै छ भने चाहिँ कपी गर्न पाइन्छ भनेको छ, भनेपछि यसको कपी गऱ्यौँ यहाँ, यसको पनि कपी गऱ्यौँ यहाँ, तर यसमा चाहिँ टाउको छैन जिउ मात्रै छ त्यही भएर हामीले कपी गर्न पाएन, यसको टाउको मात्रै छ जिउ छैन त्यही भएर हामीले कपी गर्न पाएन, तर यहाँ भयो फेरि टाउको पनि छ जिउ पनि छ भनेपछि यो उको पनि हामीले कपी गऱ्यौँ अनि ओको पनि हामीले कपी गऱ्यौँ अनि यो चाहिँ सेकेन्ड कपी हो भनेर दर्शाउन लागि हामीले के गर्यौँ त एउटा दर्का थपिदिउँ, एउटा दर्का थपिदिउँ, एउटा दर्का थपिदिउँ, एउटा दर्का भनेपछि फर्स्ट कपी चाहिँ उ हुन्छ भने त्यसको दोस्रो कपी चाहिँ के हुन्छ त यु, अनि फर्स्ट कपी चाहिँ ओ हुन्छ भने त्यसको सेकेन्ड कपी चाहिँ के हुन्छ यो, अनि अको सेकेन्ड कपी चाहिँ के हुँदो रहेछ य, भनेपछि आको सेकेन्ड कपी चाहिँ के हुँदो रहेछ या, भनेपछि यसलाई मैले चाहिँ स्मरण गर्दा लागि जहिले पनि अको सेकेन्ड कपी भन्छु म, सेकेन्ड कपी चाहिँ के हो त य, अनि यो आको सेकेन्ड कपी, सेकेन्ड कपी चाहिँ के हो त या, अनि उको उको सेकेन्ड कपी चाहिँ के हो त यो चाहिँ यु, अनि ओको सेकेन्ड कपी चाहिँ हो यो हो, यसरी यसरी चाहिँ मैले प्राय यसलाई जहिले याद गरिरहेको हुन्छु, जसले गर्दाखेरि मलाई हरपल गर्दा यसलाई कसरी प्र्याक्टिस गर्ने के गर्ने भन्दाखेरि मैले प्र्याक्टिस गर्दा पनि जहिले पनि म आफूले म तपाईँ जस्तो स्टुडेन्ट हुँदाखेरि पनि मैले ट्राई गर्दाखेरि मैले यसलाई कपी गर्दाखेरि चाहिँ अब यसलाई याद त गर्नु पऱ्यो त हामीले होइन, याद गर्ने यसलाई चाहिँ सरल तरिकाले चाहिँ दिमागमा राखिराख्नको लागि चाहिँ जहिले पनि मैले भन्थेँ अहिले यो जुन तपाईँलाई मैले भनेको छु यो चाहिँ मेरो माइन्डमा खेलिराख्ने कुराहरू हुन्, मैले यदि अ आ इ पढ्नु पऱ्यो अथवा यसको प्र्याक्टिस गर्नु पऱ्यो भने जहिले पनि मैले यो कुराहरू सम्झिन्छु, दायाँपट्टि टाउको भयो भने त्यही टी टी छ टीलाई दायाँपट्टि बनायो भने अ हो अनि त्यसकै कपी गऱ्यो भने चाहिँ के हो त य, यानि कि सेकेन्ड कपी चाहिँ य, अनि फेरि बायाँपट्टि पल्टाउने त्यही टाउकोलाई बायाँपट्टि बनाउने त्यो हुन्छ आ, र त्यसकै सेकेन्ड कपीलाई चाहिँ के हो त त्यो चाहिँ या, अनि फेरि यहाँ अब टाउको नभएको जिउ मात्रै भयो भने जिउ मात्रै भएको अथवा टाउकोमा टाउको नभएको चाहिँ अथवा जिउ मात्रै भएको चाहिँ के हो त इ, अनि टाउको मात्रै भएको जिउ चाहिँ नभएकोलाई चाहिँ के हो त उ, अनि फेरि जस्ता त्यस्तै टी बनाइयो भने चाहिँ त्यो चाहिँ अर्को उ, तर त्यही उको सेकेन्ड कपी चाहिँ के हो त यु, अनि घोप्टो परेको टी यानि कि घोप्टो परेको टी चाहिँ ओ, अनि त्यही ओको सेकेन्ड कपी चाहिँ के हो त यो ओ, यसरी चाहिँ हामीले तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने चाहिँ सजिलो गरिरहन सक्छ माइन्डमा त, जहिले पनि अब तपाईँले एक दुईचोटि प्र्याक्टिस गर्दा कपीमा लेख्दा पनि तपाईँले यसरी मुखले बोल्दै गर्नु पऱ्यो, दायाँपट्टि टाउको पल्टेको अ, बायाँपट्टि भएको चाहिँ आ, अनि टाउको मात्रै भएको चाहिँ टाउको मात्रै टाउको नभएको जिउ मात्रै भएको चाहिँ ई, अनि टाउको मात्रै भएको उ, अनि जस्ता त्यस्तै बनायो टी बनायो भने त्यो चाहिँ अर्को उ, घोप्टो बनायो भने चाहिँ ओ, अनि ओको सेकेन्ड कपी यो, उको सेकेन्ड कपी यु, अनि आको सेकेन्ड कपी या, अनि अको सेकेन्ड कपी य भन्दै यसरी लेख्नु पऱ्यो, अनि सेकेन्ड कपी भनेको चाहिँ के हो त यहाँ दर्का तान्नु पऱ्यो, यहाँ एउटा मात्रै छ हो कि नि त, यहाँ चाहिँ दुइटा छ हो, त्यही भएर यो सेकेन्ड कपी, अनि यो हेर्नुहोस् त आको पनि हेर्नुहोस् है, यहाँ एउटा मात्रै छ अनि यहाँ दुइटा छ, त्यही भएर यो सेकेन्ड कपी हो, यसरी सेकेन्ड कपी भनेर चिनियो, यो दुइटा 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 छ र यो सेकेन्ड कपी, यो एउटा एउटा छ र यो फर्स्ट कपी हो, यसरी चाहिँ तपाईँले प्र्याक्टिस दिनौ गर्नुभयो भने चाहिँ तपाईँले यो एकल स्वर भन्न पनि सिक्न सजिलो हुन्छ, अब अया आया पनि छ यसो के तपाईँलाई अया आया सजिलो लाग्छ भने त्यो गर्दा पनि भयो, तर यो विधि पनि अझ सहज हुन्छ जस्तो लाग्छ, किनभने अ आ इ एउटा इ छैन होइन, उ उ ओ, अनि यसैको कपी कपी कपीलाई गरियो भने चाहिँ यो चाहिँ के हुन जस्तो य या यु यो, अनि य या यु पनि कसरी भयो भने अमा य मिसेर य, अनि यमा आ मिसेर या, अनि उमा य मिसेर यु, अनि ओमा य मिसेर यो हो, यसरी यसकै उल्टो त भइरहेछ होइन, त्यसकै कपी भएर यो त भइरहेछ, त्यो यसकै उकै कपी भएर त यु भइरहेछ, अकै कपी भएर त ए अकै कपी भएर त य, अनि आकै कपी भएर त या हो, यसरी भएको कारणले गर्दा एउटा स्मरण गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ,
प्र्याक्टिस गर्नुहोला, यो तरिकाले प्र्याक्टिस गर्नु भने अझै तपाईँलाई चाहिँ माइन्डमा रहिरहन्छ अनि यहाँ हेर्न सक्नुहुन्छ यो स्मरण गर्न लागि दायाँपट्टि भएको टाउको यसो यस्तो भनेर सबै लेखिदिएको छु। यही अनुरूप तपाईँले सिक्दै सिक्दै जानुभयो भने अवश्य छिटोभन्दा छिटो तपाईँको माइन्डमा रहन्छ र तपाईँको माइन्डबाट यो हतपत आउट हुँदैन। अया आयाहरू त सिक्नुहुन्छ तर त्यसको बनोट कस्तो छ, कसरी लेखियो भने के हो भन्ने चाहिँ तपाईँले झुकिन सक्नुहुन्छ। तर यो चाहिँ तपाईँ यो स्मरण तपाईँको दिमागमा रह्यो भने तपाईँ चाहिँ झुक्किन सक्नुहुन्न, किनभने दायाँपट्टि टाउको भएको चाहिँ के हो त अ अनि बायाँपट्टि भएको चाहिँ आ हो। यो चाहिँ किनभने हामीले कसरी लेख्ने भन्ने विधि पनि सिकिरहेछौँ, हामीले डाइरेक्ट अया आया भनेर मात्रै लेखिरहेको छैनौँ। अया आया भनेको चाहिँ डाइरेक्ट आयाले हो, तर यो चाहिँ हामीले कसरी लेख्ने अनि कसरी मेमोराइज गर्ने, कस्तो कस्तो रूप दिने भन्ने कुरा पनि हामीले यहाँ दायाँपट्टि यसरी लेखिरहेको कारणले गर्दाखेरि यसले तपाईँलाई सहज हुनसक्छ प्र्याक्टिस गर्नको लागि है। त्यही भएर यसलाई एक्चुली राम्ररी मनन गर्नुहोस्, यसलाई राम्रो सिक्नुहोस् अनि तपाईँले चाहिँ यसलाई राम्रो बनाएपछि यो आयो भने मात्रै हामीले चाहिँ डबल स्वर बन्न पनि बुझ्न सक्छौँ। आजले चाहिँ क्लास यति नै गरौँ, सायद तपाईँलाई सरल भयो होला, बुझ्नुभयो होला, बुझ्नु भएन अथवा केही कमी कमजोर छ भने अवश्य प्रतिक्रिया दिनुहोला, मैले सुधार्ने कोसिस गर्नेछु, अझै सरल तरिकाले तपाईँलाई प्रस्तुत गर्ने कोसिस गर्नेछु। यति समय हेरिदिनु भयो, खाम्सा हामीदा यार बन्धुरी थासी पर्सिता अनि ओम।